आज यो हाइकिङमा तपाईँ सबैजनालाई स्वागत छ। यो अहिले सटडाउन भए तापनि हामीहरू चाहिँ सबैजना साथीहरू मिलेर यो हाइकिङ जान लागिरहेको छ। सुन्दरजलको सबैभन्दा नजिक भनौँ न, काठमाडौँबाटको सबैभन्दा नजिकको हाइकिङ हो यो पोइन्ट, अनि एकदम राम्रो पनि छ, हेल्थको लागि पनि सबैभन्दा उत्तम हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई सुन्दरजलको केही भ्यूहरू पछि प्रस्तुत गर्नेछु, त्यस कारण ढिलो नगरिकन भन्छु, आउनुहोस् जाउँ हामी। दाज भाइ वेलकम टु माई ब्लग गाइज। यो चाहिँ सुन्दरी जल है। सबैजना बिस्तारी सुस्थ सुस्थ तरिकामा उकालो चढ्दै, हाम्रो राजभाइसँग म हाम्रो राजभाइ दुई तिन शब्द भनिदियो भन्न आँटेको, लजाएर फेरि जस्तै यस्तै छ, डर लाग्यो माइलट बाटोदेखेर ठाडो उकालो यहाँबाट, त्यसबाट फेरि उकालो उकालो जानुपर्छ होइन। हजुर के पो छ छ भाइ, किन आज भव्य हानी विचार छ क्या भाइको क्यापोमा सोधेको, भइहाल्छ नि। सो सुन्दरजलको खोला यस्तै, ल यस्तै छ अब सुन्दरजलको बाटोहरू। हाम्रो कमिलाको ताती लागेको टोली यहाँनिर कुद्दै जाँदैछ, रेलगाडी। हामीसँग एकजना लास्ट मान्छे पनि हुनुहुन्छ, हामी टोटल 8-9 जना छौँ अहिले अन द वे टु ओख्रिने गाइज। आधीबाट नआइपुग्दा मलाई चाहिँ सुहासा भएको फिल भइरहेछ, बाटो एकदम ध्वस्त गम्भीर अवस्थामा, यस्तो छ बाटो यहाँनिर, कसरी हिलाएर आउनुहुन्छ भने कृपया आई सजेस्ट नो पुटिङ हिल वाइल कमिङ हाइकिङ, ओन्ली स्पोर्ट्स सुज। के अरे राज भाइ, स्पोर्ट्स सुज पनि एकदम ग्रिप भएको वाला है, खुइलेको होइन है, फेरि नखुइलेको स्पोर्ट्स सुज है गाइस। ए लाउन को थाक्यो माइ लर्ड, कसले हो कस्तो लागिरहेछ हाइकिङ आधीबाट? डेन्जर, हाम्रो लिडर त अगाडि पुगिसक्नु हो, निलो ज्याकेट लाउने मान्छे आउँदो रहेछ। ओहो ल यताबाट जाने है, यताबाट हो दाजु। यहाँसम्मको यात्रा कस्तो भइरहेछ? यहाँसम्मको यात्रा एकदम रमाइलो, आशा दी थाक्नु भयो भाइ, कस्तो भइरहेछ, रमाइलो भएछ? ओबे भाइ त मुस्कान मात्रै दिँदो रहेछ, अनि केटी किन नपटेस् त बा, त्यसै तिनवटा कल्पन हुन्छ यार बा, मुस्कान दिने कि जेमा पनि। सो द भ्यू इज लाइक दिस, यस्तो रमाइलो झर्ना माथिबाट झर्दै झर्दै आउँदैछ है, हामी चाहिँ यताबाट जाने हो। Guys on a hike. Yo. Peace out. Tal tale hilo bata. Yo. Hey, mai chai lord la bhanne tension. घोप्रो बोकेर आउनु भनेको, खाजा भएको ब्याग कोसँग छ अरे आम्बा, त्यहीसँग हिँड्छु हो म त। हेलो राज दाई, अच्छा लभ यु रे भा, को को कसलाई भन लभ यु चाहिँ, यहाँ एकजना हुनुहुन्छ यहाँ लभ यु सुन्न नपाए, अच्छा ल हाम्रो अर्को अर्को पिस आउट भ्लगर चाहिँ यहाँनिर घुमिरहेको छ गाइस, यो चाहिँ हाम्रो मित्र हो, पछ्याउँदा पछ्याउँदा हामीलाई मुनिबाटसम्म यहाँसम्म पछ्याएर आइरहेको अवस्था। सो
ल गाइज फेरि भेटौँ ल। सो गाइज यहाँबाट जाँदा जाँदा गर्दा जुगा पनि भेट्दो रहेछौँ हामीले, भर्खरै थाहा भयो हाम्रो बडा जुगाले अट्याक हानेको अवस्था। अरू पनि हेरौँ जुगा छ भने। सो भ्यू इज लाइक दिस गाइज, एकदम एकदमै एकदमै पिसफुल, एकदमै ग्रिनेरी छ। सो जो पनि ग्रिनेरी मन पराउँछ नि, हामी चाहिँ खासै चोर गुप्त रहेछ। ओए जुका जुका ल हेर, डेन्जर हेर जुका, फोकस ल हेर गाइस, जुका यस्तो हुन्छ है, पुरा चलिरहेछ त्यो, त्यसलाई ढुङ्गाले निकाल्नु फाल्नु न भाइ। अँ पानी पर्ने सिजन मात्र हो जुका, नत्र हो नि त खासै नआउनु पर्ने हो। कहाँ छ नस्पति? कहाँ नस्पति हो? यो मैल हो, मैल होइन नस्पति हो, होइन नि नस्पति होइन मैल हो भाइ। यो कालो भएर महस्तो टेस्ट आउँछ, के नस्पति कहाँ हुनु मैल हो। हाम्रो घरमा पनि फल्थ्यो क्या पहिला पहिला बोट, त्यो अलिक ठुल्ठुलो भएपछि यस्तो मिठो हुन्छ, हनी यस्तै फ्लेभर आउँछ क्या पाकेपछि। ल राज भाइ गीत गाउँदैछौँ नि त, गिटार झिकौँ न त फुट्यो भने गिटार है कस्तै छैन छैन, अर्को अर्को जुगा छैन, मैले जुम आउट गरी गरी हेर्छु जुत्तामा। सो त्यहाँ मुनि चाहिँ खोला, गीत बजाउने रे उयो ढुङ्गाले टिपेर फाल्दै हुन्छ त्यो त, फेरि अरूले सर्छ, अँ टिपेर फाल्दै हुन्छ। सो जुगाहरू यस्तो हुन्छ गाईजी, बा जो रगत स्मेल थाहा पाउने पछाडि आइपुग्यो। टोली फेरि बढिरहेका छौँ हामी, बिस्तो बिचमा विश्राम गर्दै आराम गर्दै होइन बढिरहेका छौँ। आई होप जुगा माथि रुखबाट चाहिँ झर्दैन, किनभने म रुखबाट झऱ्यो भने चाहिँ मलाई साह्रै गाह्रो हुन्छ होइन, डरै लाग्यो डर लाग्यो माइलावट जुगादेखि मलाई। बिचरालाई कत्रो लट्ठिदियो यो आम्मा, मलाई यो चोर रास्ता चाहिँ थाहा थिएन है। आइयो मौसम भन्नु पुरानो पुरानो छ कि विराहको गीत गा झन् कत्रो लम्बा लम्बा भएर तन्केर जुगा त हेर्दै हेरौँ है। अरू भन्दा जुत्ताभित्र छिरेर खुट्टामा पुग्यो भने चाहिँ झ्याउ क्या, जुत्तासम्म त ठिकै छ। सुकेम अल द वे उता मुनिबाट यहाँसम्म, अनि हामी जाँदै हो अहिले पनि, वे आर गोइङ। जाउँ राज भाइ जाउँ। हाम्रो कान्छा भाइ त सबभन्दा अगाडि पुगेछ, लास्ट स्टामिना रहेछ भाइको त। कुकुर पनि पुग्दैछ अगाडि लौ,
मम्मा हो किस दिन गया है सारना सुंदर चलो झर्ना थे गाइस कस्तो देख्दैन हिँड्न चाहिँ सक्ने रहेछ दिदी तर माने राजभाइ हिँड्यो नि त दिदी राजदाय भने राजदाय भने कस्तो गाह्रो छ क्या दुइटा नाम फेरि राज छ होइन अब कसलाई भन्ने कसलाई नभन्ने गाह्रो छ दाइ भुडी चाहिँ आएछ क्यामेरा एडिट गर्नु है त्यसै कहाँ उठ्दै ओ यो बाटो लाउन डर लाग्यो मलाई यो बाटो देखेर त जुगा सुगा छैन नि रुखतिर मजा अहिले चाहिँ थाके ला आया अब चाहिँ थाके झन् थाकालमा पर्लीमा बजार इरिटेट भएर है मान्छेहरू धेरैको फेभरेट गीत हो नि फेरि यो त्यो हाम्रो भाइतार सरलक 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 खुट्टा चाले हिँड्दा छ अगाडि पुग्छ आसादलाई कहिले घर घर सुधौँ भएछ न मनको फिलिङ भन्दा दिदी थाकिसकेको छ क्या यो झर्ना छ यहाँ पनि यहाँ माथि हालिदियो नि छैन डेभिस फल गाइस हाम्रो काठमाडौँमा डेभिस फल छ है घुम्न आउनेलाई सत्र देख्नुहुने उताहरू
दामी त खिच्नु मलाई त खिच्न आउँदैन खासै तपाईँसँग मेरो क्यामेरा त्यो अञ्जली बहिनी भएको ठाउँबाट चाहिँ खिच्नु भन्नुहोस् दामी छ बहिनी भाइ हामी के हेरिरहेको यसो चित्त पछाडिबाट यो त मलिलो रहेछ नि त भाइ रिस्की रहेछ यो रिस्की छ अब यहाँबाट त मजाको छ बाटो कस्तो लाग्छ बहिनी बहिनी होइन होला बहिनी पानी चुहिरा के कस्तो मजाले यो पानी खानु हुँदैन कहाँ खानुहुन्छ पानी पर्यो ब्लग चाहिँ तपाईँले कन्टिन्यू हेर्दै गर्नुहोला।